नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। सत्तारूढ दल नेकपाको विवाद चरमोत्कर्षमा पुगिरहेका बेला विप्लव नेतृत्वको प्रतिबन्धित नेकपा 52 सालको झैँ युद्धकालीन अवस्थामा फर्किएको छ। अर्थात् मङ्सिर 23 गते मङ्गलबार मोरङको मिक्लाजुङमा एकजना शिक्षकको हत्या गरिसके पछाडि ऊ व्यक्ति हत्याको सिलसिलामा प्रवेश गरेको भान हुन्छ। यही बेला राजावादीहरूको आन्दोलन पनि चर्किने सङ्केतहरू मिलेका छन्। अर्थात् एकै समयमा विप्लव नेतृत्वको नेकपाको हिंसात्मक गतिविधि र राजावादीहरूको आन्दोलनको सङ्केत के होला र गणतन्त्रवादीहरू यी आन्दोलनलाई कसरी हेरिरहेका छन्? आज हामी यी र यस्तै विषयमा बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भोजपुरबाट प्रतिनिधि सभाका लागि निर्वाचित सांसद सुधन किराती र हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने। स्वागत छ यहाँहरू दुवैलाई। धन्यवाद। सुरुवात चाहिँ म माननीय सुधन किरातीज्यू तपाईँबाट गरौँ। यो तपाईँहरूले छाडेको एउटा झिल्कोले त मानिसहरू जलाउन थाल्यो नि। अब कुनै पनि कुरा इतिहासमा पटक पटक दोहोरिँदैन, दोहोरियो भने त्यो मजाकको लागि दोहोरिने गर्छ र यो बेलामा राजनीतिक भ्याकुम जे नेपाल त्यसको नेतृत्व विप्लव समूहले गरेर अगाडि बढेको भए भविष्य उज्जवल हुन्थ्यो। तर त्यसको बदलामा व्यक्ति हत्यामा उहाँहरू उत्रिँदाखेरि लेनिनले भने जस्तै अभागी क्रान्तिकारी भनेको छ क्या, अभागी क्रान्तिकारीको बाटोमा उहाँहरू लाग्नुभयो। यो निकै नै दुःखद पक्ष म आफूलाई लागेको छ। दुःख त लाग्यो, तर यो अवस्थाको कारक चाहिँ तपाईँहरू स्वयं पनि हो भनिन्छ। कसरी? तपाईँहरू एक समयका सहयोद्धा, अहिले सबैभन्दा ठुलो शत्रु, 2/3 सरकार हाँकिसके पछाडि तपाईँको पार्टी अध्यक्ष सहितको नेतृत्वको यो सरकार यसले विप्लव माओवादीलाई प्रतिबन्ध लगायो। अब प्रतिबन्ध लगाएर उसलाई व्यक्ति हत्याको तहमा डोर्याउने काम तपाईँहरूबाट भयो होइन त? अब यो स्याल कराउनु र कुखुरा हराउनुको संयोग मात्रै हो या बैलगाडा सिद्धान्त हाबी भएर हो? कता कता मान्छेलाई अनौठो चाहिँ अहिले लागेकै छ। अब जसले परिवर्तनको निम्ति यो देशमा केही मुभमेन्ट गर्दाखेरि निर्वासन गराए, जेलनेल भोगाए, मृत्युदण्ड दिए, तर ती सारा बलिदानको जगबाट यति ठुलो लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। त्यही व्यवस्था अन्तर्गत रहेर कैयौँ प्रणालीलाई सुधार गर्ने बेलामा, परिवर्तन गर्ने बेलामा हठात तपाईँको चाहिँ क्रान्तिको नाममा जुन हिंसात्मक प्रक्रिया तपाईँको चाहिँ विप्लवले अपनायो र आज तपाईँको विप्लवमाथि हठात दमनको नीति सरकारले पनि लिने अनि तपाईँको चाहिँ राजा लिएर च्यानमा पुरिसकेको कङ्कालले जिउँदो मान्छेमाथि शासन गर्नुपर्छ भनेर नाटक प्रदर्शन भइराख्दाखेरि चाहिँ यी सरकारभित्रको एउटा इन्ट्रेस्ट पनि कुनै न कुनै रूपमा देशलाई मुठभेडमा लगेर प्रतिगमनतिर फर्किने अनि यही मौकामा तपाईँको चाहिँ भूतप्रेतहरू पनि तपाईँको चाहिँ उठेर मान्छेलाई तर्साउने यही मौकामा तपाईँको चाहिँ खोजिएको अवसर हो कि भन्ने अनुमान। त्यही त यो अवस्थाको कारक तपाईँहरू हो। उहाँहरूलाई विप्लवलाई जति बेला यो 52 सालमा प्रचण्ड र विप्लव त सहयोद्धा एकअर्का विरुद्ध तत्कालीन अवस्था सम्झिनु भने सामन्तको सत्ताका विरुद्ध नाल प्रयोग गर्ने व्यक्तिहरू आज एकअर्काका सबैभन्दा ठुलो शत्रु चिडिएको अवस्था, उहाँ नै सरकारमा पुगिसके पछाडि विगतको आफ्नो सहयोद्धालाई प्रतिबन्ध लगाएर व्यक्ति हत्याको तहमा पुर्याउने अवस्था, जुन समयमा विप्लवलाई वार्ताको वातावरण बनाएर वार्ता मार्फत राजनीतिक मूलधारमा ल्याउनु पर्थ्यो, त्यो बेला सरकारले गल्ती गरेकै हो। तर सौताको रिसले पोइको काखमा आची गर्ने भन्छ नि, जनताको चाहना विपरीत वस्तुगत र आत्मागत परिस्थिति भन्दा बाहिर गएर विप्लवले जुन किसिमको रोमान्स गर्नु खोजिराखेको छ, क्रान्तिकारी रोमान्स, त्यो नितान्त गलत छ। तर तपाईँलाई 2046 साल पछाडिको परिवर्तनपछि सत्ताबाट जनतालाई जे कुरा निराश बाँडिएको छ
त्यसको विरुद्धमा एउटा जनताका आवाज दिन सक्ने रेडिकल फोर्स त नेपाललाई चाहिएको छ। तर विप्लव जस्तोको कार्यशैलीले चाहिँ त्यो सम्भव छैन। नेपालमा यसको जिम्मेवार तपाईहरु होइन। कसरी हामी हो? हस् खै ठीक छ। हामी चाहिँ होइन। तपाईहरु हो कि होइन त्यसमा म नै तपाईहरु हो कि होइन? जुन समयमा जे गर्नुपर्यो त्यो चाहिँ फेरि गलत गरेको हो। त्यो त फेरि 6 महिनासम्म वार्ता समिति बनाएर सोमप्रसाद पाण्डेको नेतृत्वमा त्यत्रा समूहलाई ल्याएर इभन सिके जो विखण्डनकारी भूमिकामा थिए उनलाई शुद्ध मूलधारमा ल्याएको कुरा फेरि बिर्सनुहुन्न। म केही बेरमा आउँछु तपाईसँग, तपाईहरु हो कि होइन भन्ने कुरामा चाहिँ म बालकृष्ण बाबुज्यू तपाईसँग आउँछु। यो सत्तारूढ दलभित्रको यो चरम विवाद अब यति नै बेला हत्या हिंसाको राजनीति सँगसँगै विप्लवले सुरु गर्नु, तपाईहरु त खुसी हुनुहुन्छ होला? होइन, यसको कारणमा जानु। खुसी हुन्छ कि हुनुहुन्न? होइन, पहिलो खुसी कारणमा त म आउँछु नि। तपाईहरु खुसी हुन्छ कि? मान्छे मार्नु गलत हो, हिजो मारेको पनि गलत हो, आज मारेको यो असरल अवस्थाका बीच तपाईहरु खुसी हुनुहुन्न? होइन, यो खुसीको कुरो होइन, यो प्रश्न देशको कुरो हो। नै म त्यहाँ आउँछु। तर मेरो प्रश्न चाहिँ के हो भन्दा यो अस्थिरताको अवस्था, हत्या हिंसा सुरु भयो, मानिसहरूमा व्याप्त निराशा भयो, तपाईहरुले भन्ने गरेको आन्दोलनमै एक खालको जनलहर देखिन थाल्यो, खुसी हुनुहुन्न त भने के? यो पाटमा खुसी छु, मान्छे मारेको भने खुसी छैन। ए अस्थिरताको बाटोमा खुसी हुनुहुन्छ? अस्थिरता होइन, विकल्प खोजे। एकछिनलाई यसको कारक भन्छु म। उहाँहरूले भने बमोजिम सिङ्गापुर बनाइदिएको भए, उहाँहरूले भने बमोजिम जम्मै मान्छेले रोजगार पाएको भए, शिक्षा र स्वास्थ्य निःशुल्क भइदिएको भए र यहाँ चाहिँ तपाईँको जम्मैले चाहिँ तपाईँको चाहिँ यो भ्रष्टाचार नियन्त्रण भइदिएको भए विप्लवले पनि कार्यकर्ता पाउँदैनथे। अहिले यो राजावादीले पनि कारक हो, यसको कारक उहाँ हो। किन भन्दाखेरि उहाँले यति ठुलो सपना बाँड्नुभयो। 46 सालदेखि उहाँका अहिलेका प्रधानमन्त्री यो देशका सत्तामा छन्। 62-63 सालदेखि उहाँहरू हुनुहुन्छ। एउटा केही भयो मलाई देखाइदिनुहोस्। भ्रष्टाचारको हेर्नुहोस्, व्यतिथिको हेर्नुहोस्, अहिलेका अध्यक्षले प्रधानमन्त्रीलाई लगाएको अभियोग हेर्नुहोस्, प्रधानमन्त्रीले अध्यक्षलाई लगाएको अभियोग हेर्नुहोस्। अहिले नारायण काजीलाई तपाईँको ती एकजना कमान सिंह भन्ने मान्छे रहेछन्, संसद उहाँकै नेकपाको केन्द्रीय सदस्य, तिनले लगाएको आरोप। बात मात्रै हो, पुष्टि छैन नि त। होइन, होइन, उनले आफै स्ट्याटस फेसबुकमा लेखे, यति सङ्गीन आरोप लगाएछन्। यसको अर्थ के हो त भन्दाखेरि उहाँहरूलाई भयो, जनतालाई भयो, तपाईँ हामीलाई भयो। हाम्रो प्रश्न के भन्दैछौँ भने यसको कारक तत्त्व भनेको अहिलेका सत्ताधारी, सत्ताधारीले यो मौका नदिएर उहाँले सिङ्गापुर बनाइदिएको भए, सबलाई रोजगार दिएको भए, भ्रष्टाचार नियन्त्रण गरिदिएको भए, सब सुशासन भएको भए म उहाँको कुन नेताले सिङ्गापुर बनाइदिन्थ्यो म फोटो राखेर म जय भन्थेँ। तर गर्नुभयो सिङ्गापुरको सपना, बनाउनुभयो सिङ्गापुर, भन्नुभयो नयाँ नेपाल, बनाउनुभयो पुरानो बिहार। अब नेपालीलाई के शङ्का भयो भने देशै रहँदैन कि जहाँसम्म उहाँले गणतन्त्र ठुलो उपलब्धि भन्नु। सिक्किममा पनि गणतन्त्र आएको थियो, लेन्डुप दोर्जे दिल्लीबाटै आएका थिए, 12 मुदे दिल्ली सम्झौता यहाँ पनि लेन्डुप दोर्जेकै रूपबाट आए। तर जब राजा गए देश गयो, अफगानिस्तानमा पनि गणतन्त्र आएको थियो। अहिले 200-400 अफगानी जनताको अकालमा ज्यान जान्छ, यही खोजेको उहाँले गणतन्त्र। बेलायतमा पनि गणतन्त्र आएको थियो, राजाको त टाउको काटेर फुटबल खेलेका थिए। फेरि त्यहाँका जनताले 12 वर्ष पछाडि त्यसको सन्तानलाई खोजेर ल्याए। अहिले संसारमा सबभन्दा उत्तम प्रजातन्त्र बेलायतमा छ। त्यसैले यसको कारक तत्त्व उहाँहरू हो। जनताले विकल्प खोज्छ। हरेक 10 वर्षमा नेपालमा परिवर्तन भएको छ, राम्रो भएको भए भनेपछि त्यही त तपाईँले अघि होइन कहाँ खुसी हुनु र यो अवस्थाका बीच भन्नुभयो। तर फेरि एक खालको तपाईँले खुसी पनि छु जनलहर देखेर भन्नुभयो। तर तपाईँहरू जस्तै जो राजतन्त्रको पक्षधर हुनुहुन्छ उहाँहरूको विश्वास चाहिँ बारम्बार हामीसँगका कुराकानीमा के भन्नुहुन्छ भन्दा यहाँ चरम यो अहिलेको अवस्थाका बीच मानिसहरूमा वितृष्णा जागे पछाडि राजतन्त्र फर्किन्छ। त्यस्तै हुनका लागि यहाँ हुनुपर्ने जति अस्थिरता र गिजोल्नुपर्ने कुरा जति होस् हाम्रो शुभकामना छ भन्ने तपाईँहरू भन्नुहुन्छ नि त। होइन, मेरो भनाइ त्यसकारण होइन अहिले त्यो मैले के भने जनता विकल्प खोज्छ भनेपछि यो अस्थिरता अराजकताका प्रति खुसी हुनुहुन्छ तपाईहरु? खुसी होइन, यो बाध्यता हो, बाध्यता हो। देश त राख्नु पर्यो। कति बेला मौका पर्छ अनि ताक मारौँला भने जस्तो भएन। हामीहरूले एकछिनलाई भन्नु न, उहाँको 2/3 सरकारले जम्मै थोक गरिदिएको भए, अघि मैले भने नि सिङ्गापुर बनाइदिन कसले रोकेका थियो, उहाँले भनेकै हो। भ्रष्टाचार नियन्त्रण गर्न कसले रोकेका थियो, जम्मैलाई रोजगार दिन कसलाई रोकेका थियो, हस्पिटलमा फ्री चाहिँ स्वास्थ्य र शिक्षा भनेकै हो नि, उहाँको घोषणापत्रमा लेखेको छ।
हामी सत्तामा आयौँ भने जम्मैलाई आयो बनाएर सब जफत गरेर ल्याउँछौँ भने अहिले उहाँको सत्ता केमा यो जवाफ त उहीँसम्म लुसाचेडीमा आयो र अहिले 83% जुन देशमा बजेट सामान्य खर्च छ यो देशमा 884 संसद छन् 8वटा राष्ट्रपति छन् 8वटा प्रधानमन्त्री छन् यी सेता हात्तीले के गरे त नेपालमा अब जनता विकल्प खोज्यो अहिलेको जुन सडकमा आएको छ नि युवा जनशक्ति आएको छ हेर्नुहोस् यो कुरो स्वस्फूर्त आएको छ र ऐतिहासिक पृष्ठभूमिले म तपाईँसँग केही बेरमा आउँछु मानन्दज्यू यो मार्ग उहाँले जे व्याख्या गरिराख्नु भएको छ नि अहिलेको व्यवस्थाका प्रतिको वितृष्णा फेरि त्यो जनलहरमा चाहिँ मान्छेले नेताको विकल्प नेता खोजेको पनि देखिएन त्यहाँ यो अहिलेका टाउकाहरूको विकल्पमा तपाईँहरू जस्तो दोस्रो पुस्ता तेस्रो पुस्ता देखा भए पनि यो व्यवस्थाको विकल्प खोजेको थिएन रहेछ भन्ने मान्नु पर्थ्यो होला त्यो पनि देखिएन फेरि हेर्नुहोस् भनेपछि यो मार्ग अग्रगामी मार्ग तपाईँ सम्भवतः खोज्नुहुन्छ होला जनताले चाहिँ उहाँहरूले जे नेतृत्व गरिरहनु भएको छ पश्चगामी पुरानो मार्गतिर जान खोजेको देखियो धेरै कुरा यहाँ प्रश्न उठे तपाईँहरूले मार्ग बनाइदिनु भयो म उहाँलाई के आग्रह गर्न चाहन्छु भने आजभन्दा 100 वर्ष पछाडिको इतिहास एकचोटि संसारको फर्केर हेरौँ कुन देशमा त्यतिखेर राजा थिएन र जनताको बलमा ती राजाहरू सबै इतिहासको कुरा कर्कटमा गएर थुप्रिए उहाँले भने जस्तै कयौँ देशमा केही राजाहरू फर्केर पनि आए फेरि काटिए त कयौँ देशमा छन् ती सांस्कृतिक भएर बसेका छन् जनताको प्रतिनिधिले तिम्रो आज टाउको काटिन्छ भनेर निर्णय गर्यो भने उसले सही छाप गर्नुपर्छ र त्यहाँको नागरिकलाई लागेको छ कि यो देश र जनताको हितमा छ भनेर त्यो राजा त बसेको छ नि त तर नेपालको राजा त तँसँग तुलना गरेर त हुँदैन नि त के तँसँग तुलना गरेर नेपालको राजालाई फेरि तपाईँको सिंहासनमा फर्काउन सकिन्छ यो म तपाईँको चाहिँ उहाँलाई प्रश्न गर्न चाहन्छु कि अबको विकल्प राजा हो मलाई लाग्छ अबको विकल्प राजा होइन अब राजाले देश बचाउँछ भन्ने कुनै हामी कल्पना पनि गर्न सक्दैनौँ अर्को कुरा 2046 सालमा परिवर्तन आयो भन्यो यो देशमा तर त्यो खासमा खास पञ्चायतसँग त्यो सम्झौता थियो त्यो सम्झौताले के गर्यो भने नयाँ शक्तिलाई पुरानो शक्तिले खायो कङ्ग्रेसहरू मण्डले भए पञ्चायतीकरण भए त्यहाँबाट पनि जनताले नयाँ अपेक्षा खोजेको थियो नि त नयाँ अपेक्षा खोज्दा खोज्दै काङ्ग्रेसलाई सघायो काङ्ग्रेस पञ्चायतीकरण भयो काङ्ग्रेसबाट त्यो सपना पुरा नभइसकेपछि तत्कालीन एमाले समायो एमाले काङ्ग्रेसकरण भयो त्यसपछि माओवादी भन्ने शक्तिलाई समायो माओवादी एमालेकरण भयो हुँदै आएको त यही अब काम त लागेन छ नि मैले म के भन्दैछु भने म दुधको दुध पानीको पानी भन्ने मान्छे हो म सरकारको बचाउ गर्नको निम्ति यो रोस्टरमा उभिएको छुइनँ गलत कुरालाई गलतै भन्ने हो सही कुरालाई सही भन्ने अब यसो समस्या समाधान के भने समस्या समाधान दर्शन भनेको यो हो खराब चिजको आलोचना गरेर शक्तिलाई रूपान्तरण गर म हिजैदेखि सरकारले गलत गरेको काम म आलोचना गरिराखेको मान्छे यो रोस्टरमा आज म 3 चोटि उभिसकेँ 3 चोटि मैले सरकारको आलोचना गरेको छु विकल्प दिनुहोस् न त विकल्प के एकछिन म आउँदैछु दोस्रो कुरा जनताको प्रतिनिधि म भएको हुनाले जनताले नढाँट भनेको छ मलाई नडरा नढाँट भनेको छ त्यस कारणले पनि म बोल्छु अब विकल्प भनेको के भने पछाडि हटेर मसान घट्टाबाट हड्डी खुड्डी खोजी लिएर जिउँदो मान्छेमाथि शासन गर्ने व्यवस्था त्यो उल्टोतिर होइन अघि मैले बेलायतको कुरो गरेँ नि बेलायत मूर्ख हुन् अब त हामी अग्रगमन क्रान्तिकारी अब ठिक छ नयाँ सोच अब सुन्नुहोस् अग्रगमन हुँदाहुँदै सिक्किम जस्तो सुन्नुहोस् अग्रगमन सिक्किम जस्तो अग्रगमन अफगानिस्तान जस्तो कस्तो अग्रगमन सिक्किमको मोडल पनि लेन्डुब्दोर्जे दिल्लीबाटै आए तपाईँको नेता पनि 8-10 वर्ष दिल्लीमै बसे बाह्रमुदै गरेर आए सिक्किमको मोडल हो अग्रगामी तपाईँको इच्छा त्यही हो बचाउने देश बचाउने फर्मुला भन्नुहोस् त के होइन तपाईँले बारम्बार नागरिकता किन मान्नुहुन्छ यसको राजाको छोडिदिनु न सुन्नुहोस् म तपाईँको प्रचण्डलाई म महान नेता भन्न तयार छु गर्नुभयो यो देशमा के तपाईँ र मेरो एउटा भ्रष्टाचार गर्नुभयो होला व्यतिथि गर्नुभयो होला तपाईँ जस्तैले टाई सुट लाउनुभयो होला जनतालाई के भयो देखाइदिनु मलाई हो अब देखाइदिनु जनतालाई मलाई के भयो उहाँलाई के भयो जनतालाई के भयो तपाईँ 240 वर्ष यो देशमा राजतन्त्रले शासन गरे कसले बनाइदियो यो देश बुझ्नुहोस् तपाईँको प्रचण्डको बाबुले एकीकरण गरेको के खड्गवलीको बाबुले गरेको कमसेकम यहाँसम्म ल्याइदिए प्रश्न गर्न चाहन्छु वकिल साहब
मेरो बाजेले पैसा माना घिउ खाएको यो हात सुमसुम गनाउँदैछ कि हात सुमाउने अब एकछिनलाई यो देशमा राजाले ऐद के गरे देखाइदिनुहोस् मलाई तपाईँ कति सुन्नुहोस् यो देश भुटान बनाए यो देश जलस्रोत कसले बुझायो प्रश्न गर्नुहोस् न सरकारले गल्ती गरेको कुराप्रति मेरो पनि अब होइन यहाँ समस्या होइन अब म तपाईँलाई प्रश्न म के गर्छु भने तपाईँले 10-12वटा प्रधानमन्त्री फेरिसक्नुभयो हरेक सरकार प्रयोग भइसके अब को प्रयोग हुनसक्छ हाम्रो प्रश्न गराइयो भने साधन खराब छ जब इट्टा बनाउने साँचो बाङ्गो छ भने तपाईँले भने पनि इट्टा बाङ्गै निस्किन्छ मैले बनाए नि इट्टा बाङ्गै निस्किन्छ उहाँले बनाए पनि हामी व्यवस्थै खराब भन्छौँ किन खराब छ भने होइन साँचो खराब छ किन भ्रष्टाचारीलाई कारबाही हुँदैन एकैछिन यहाँ तपाईँले भन्नुभयो अब राजतन्त्र त त्यो भूतप्रेत ल्याउने कुरा तपाईँले बिम्ब दिनुभयो विप्लवको अग्रगमनको छलाङ मार्नका लागि जुन उनले सपना देखाएका छन् नि जनसत्ता उनको कल्पना त जनसत्ता हो नि त जुन विगत 52 सालमा भनियो अहिले त जनसत्ता छैन भनिएको छ तर व्यवहार त देखिन्न न साम्यवाद उन्मुख तपाईँहरूका कार्यक्रम नै छन् समाजवाद लेखियो बिन्दु त साम्यवाद होला त्यो पनि देखिन्न विप्लवको क्रान्तिलाई क्रान्तिकारी रोमान्स भन्ने पुरानोलाई भूतप्रेत भन्ने गर्ने के त के हो के फर्मुला दिनुहोस् त माननज्यू ल हामी गर्ने के अग्रगमनको दिशामै जानुपर्छ व्यवस्था खराब होइन प्रवृत्ति र नेतृत्व खराब छ यो कुरा स्वीकार्छु होइन सिस्टम खराब छ म मेरो उत्तर दिइसक्छु पहिला गम्भीर रूपमा तपाईँको चाहिँ यसको समीक्षा गर्दै हामी अगाडि बढ्नै पर्छ अब के भने विप्लवको तर्फबाट जे घटना घट्यो यो ब्लन्डर मिस्टेक हो घटना त ठिक छैन आलोचना पनि मेरो तर्फबाट छ म आलोचना गर्छु भर्त्सना गर्छु तर यसले क्रान्तिकारी र अग्रगामी शक्तिलाई फाइदा पुर्याएन दक्षिणपन्थी शक्तिलाई नै यसले फाइदा पुर्याएको छ तर यसको कारण सरकारको तर्फबाट पनि वार्ताको वातावरण यथाशक्ति बनाउनु पर्यो तपाई अग्रगमन कुन शक्ति सुन्नु अग्रगमन बनाइदिनुस् मलाई बनाउनु पर्यो र उनीहरुले पनि के भने फौजी तपाईको चाहिँ कार्यदिशा छोडेर राजनीतिक ग्राउन्डमा तर एउटा कुरा कस्तो नमिठो र नमिल्दो नि माननज्यू जस्तो अब जनयुद्ध भन्नुहोस् कम्युनिस्ट युद्ध कम्युनिस्ट आन्दोलन भन्नु जे भए वर्गीय विभेदका लागि मूल रूपमा कम्युनिस्टको डक्ट्रिन नै वर्गरहित समाजको कल्पना हो नि त होइन त्यही हो नि तर वर्गीय विभेद त यहाँ कहाँ हट्यो खै त्यो क्रान्तिकारी नेतृत्व गरेको व्यक्ति प्रतिक्रान्तिको नेतृत्व भनौँ एमालेकरण भयो अघि तपाईँ भन्दै हुनुहुन्छ नेतृत्वमा पुगेपछि सुख सहेलमा रमायो परिवारवाद त्यहाँ हाबी भयो भनिएको छ अनि म जनताको लागि लड्छु जनताको सत्ता ल्याउँछु भनेर लड्ने शक्तिलाई दबाइयो मैले त तपाईको अघि दबाइयो हेर्नुस् है त्यो शक्तिलाई दबाइयो प्रतिबन्ध लगाइयो तपाईहरुले प्रतिबन्ध लगाएको 75 को फागुन 28 यता मात्रै त्यो क्रान्तिको हिजोको सहयोद्धा जोसँग काँधमा काँध तपाईहरु मिलाएर यो देशमा जनताको सत्ता ल्याउनको लागि लड्नु भएको थियो नि ती नेता सहितका 1894 जनालाई त मुद्दा दायर भएछ ल हेर्नुस् त मेरो कुरा के छ भने मैले अघि पनि भने इतिहासको पुनरावृत्ति हुँदैन लेनिनले गरेको क्रान्तिको नक्कल माओले पनि गरेको होइन माओले गरेको क्रान्तिको नक्कल प्रचण्डले गरेको पनि होइन र प्रचण्डको नक्कल अरु कसैले गरेर पनि हुँदैन हरेक मान्छेले गरिदिएको जिन्दगी माओवादीको निर्णय रले चलाएको हरेक काम एउटा मान्छेको निम्ति संस्थाको निम्ति परीक्षा हो तर त्यो परीक्षामा अक्सर अर्काको फोटोकपी गरिन्छ र चिटिङ गरिन्छ भने त्यो सफल हुँदैन किनभने समय र परिस्थितिले आत्मागत र वस्तुगत परिस्थितिले उसलाई छुट्टै प्रश्नपत्र सोधेको अनि यो देशलाई यो बन्धक जस्तो बनिरहेको देशलाई निकास दिने के त न उहाँहरूलाई मान्ने न क्रान्तिकारी छलाङ मार्छु भन्ने विप्लवलाई पनि क्रान्तिकारी के हो त फ्युजन के यो तपाईलाई अहिलेको व्यवस्था संघीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौं यहाँ प्रवृत्ति नेतृत्वमा देखिएको प्रवृत्तिहरू भर्त्सना योग्य छ आलोचना गर्न योग्य छ तिनीहरूलाई सकेसम्म छिटो रूपान्तरण हामीले गर्नु जरुरी छ र रूपान्तरणको बाटो अख्तियार गरेर हामीले यही व्यवस्थाबाट प्रणालीहरूलाई सच्याउँदै लानु रूपान्तरण हामीले रूपान्तरणलाई शून्य सहनशीलतामा पुर्याउनु पर्छ आज यो भाषण मात्रै भयो यो आपत्ति म गर्न चाहन्छु भ्रष्टाचार शून्य सहनशीलतामा जानै पर्छ सुशासन यहाँ कायम भएन हाम्रो कम्युनिस्ट पार्टीले हिजो भनेको कुराहरू न शिक्षामा न स्वास्थ्यमा न कृषिमा कुन क्षेत्रमा लागू गरियो उहाँले भनेको ती जायज छ
त्यो कुरा म मान्दछु। तर व्यवस्थै भत्काउने कुरा 17-18 हजारले बलिदान गरेर लिएको हो। अब एकछिन है मेरो तपाईँ होइन पुष्पकमल दाहालले मान्छे मार्न पाउने एकछिन है तपाईँले मारेको राजावादीले मारेको होइन होइन पुष्पकमल दाहालले मार्न पाउने भन्नुहुन्छ उसले विप्लवले मार्न म दुईटैको असर पक्नुहोस् दुईटैले मार्न पाउँदैन 40 बुधे मागपत्र लगेर पुरा गर्नुभयो तत्कालीन तपाईँको चाहिँ संयोजक बाबुराम भट्टराई तपाईँको गइसकेपछि दमनमा उत्रेको को हो कतिवटा पुरा गर्नुभयो तपाईँको पार्टनर होइन होइन तपाईँको पार्टनर चाखलाग्दो कुरा के छ भने माधव नेपाल परिवर्तनकारी शक्तिहरूलाई हिजो गोली ठोक्ने सुलीमा चढाउने निर्वासन गराउने जेल भोगाउने आज हामीले लिएको व्यवस्था अन्तर्गत सडकमा त उफ्रिरहेको छ नि त। यो चाखलाग्दो कुरा हो कि होइन? हो किन भन्नुहोस् त। अनि यो बेलामा यो व्यवस्थामा रहेर प्रणालीहरूलाई हामीले अग्रगामी ढङ्गले सच्याउँदै लानुपर्छ। सच्याएन भने शान्तिपूर्ण ढङ्गले सच्याउनुपर्छ। पार्टीभित्र रहेको फोहोरहरूको विरुद्धमा हामी लड्नुपर्छ र समृद्ध नेपाल र सुखी नेपाल त्यस्तो बाटोमा मात्र हिँडेर पुग्न सक्छ। तर मानिसहरूको राजा फर्काएर चाहिँ किमार्थ तपाईँको चाहिँ त्यो बाटोमा पुगिने छैन। म उहाँलाई के भन्छु भने राजाको पक्षमा लागेर धेर फुर्तीफाती नगरौँ। नागार्जुनमा तपाईँको खेली खाए आएको जान सक्छ है। यसो गरौँ प्रचण्डको पक्षमा लाएर भ्रष्टाचारमा सामेल हुन आउनुहोस्। तपाईँको अफर त्यही होला त्यही होला। अनि उसले खड्गवलीले लागेको अभियोग अनि नारायण गाजीको त्यही बाटोमा सामेल हौँ हामी। तपाईँको अफर त्यही हो नि सुधार गर्ने बाटो भन्नुहोस् त। यो देशमा 884 संसद किन राईजी 884 संसद किन चाहियो यो देशलाई? ए बाबा तपाईलाई 8वटा राष्ट्रपति किन चाहियो? 144 मन्त्री किन चाहियो? किन चाहियो? उमेर र अनुभवको आधारले तपाईँलाई म सम्मान गर्छु। तर मैले संसदमा बोलेको कुरा एकचोटि रेकर्ड पल्टाएर हेर्नु होइन। तपाईँ व्यक्तिगत तपाईँ नेकपाको प्रतिनिधित्व गर्नु जम्मै जवाफ तपाईँले दिनुपर्छ। हो नेकपाको त्यहाँबाट अलग हुन पाउनु न तपाईँ। यो देश हो। अब मलाई प्रश्न गर्नुहोस् तपाईँ उत्तर दिनुहोस् 884 संसद किन चाहियो? के गरे यिनीहरूले? 55% कटाउ भनेर मैले भनिसकेँ। हो अर्को भन्नुहोस् 144 मन्त्री किन चाहियो? 8वटा राष्ट्रपति किन चाहियो? 8वटा प्रधानमन्त्री किन चाहियो? तपाईँले त्यसैले म के भन्छु नि यस मामिलामा तपाईँ र म डिबेट नगर्नु। तपाईँ र मेरो प्याटर्न एउटै भयो। हो भ्रष्टाचार हुँदैन। हो त्यसो भए अब साँचो फेरौँ। अब यो व्यवस्था फेरौँ संविधान किन ल्याउने त्यो चाहिँ भन्नुहोस्। अब यो देश जोगाउनलाई ल्याउने होइन। सिक्किम तपाईँ जस्तै मान्छेले सिक्किम बिलाए गरे। जेन्डुदोर्जे त्यस्तै थिए अनुहार। फ्रान्सको उदाहरण तपाईँ किन अब अफगानिस्तान कहाँ गयो? फ्रान्सको चाहिँ उदाहरण हाम्रो नजिकको हेर्नुहोस् न नजिकको अरू देशको किन बेलायत मूर्ख थिए। आजभन्दा 100 वर्ष पछाडि फर्केर इतिहासमा कति हो? एकछिनलाई तपाईँलाई थाहा होला भिरमा पुगेको मान्छेलाई अग्रगमन भन्दा खोलाको भडखारामा हाल्ने कि बचाउने गाडीमा पनि ब्याग गियर हुन्छ कहिलेकाहीँ। त्यस्तो हुँदैन। जब तपाईँले कहिलेकाहीँ प्रयोग हुन्छ तपाईँले बाटो बिराउनु भयो भने नि फिर्किनुपर्छ। समाज विज्ञानमा लिएर नहाल्नुहोस्। खै ठीक छ मानन्ज्यू मेरो सम्मान छ तर राजनीति चाहिँ कृपया मानन्ज्यू मानन्ज्यू यहाँनिर नेतृत्व त रूपान्तरित हुने चरित्र त्यस्तो देखिएन नि। अब यो चरम अवस्थाको जनताको निराशाका बीच माथि सिङ्गौरी खेलेको अवस्था देखिन्छ। हेर्नुहोस् है विधिको कुरा उठाइयो व्यक्ति हाबी हुन खोजेको जस्तो त्यहाँ देखिएको छ केन्द्रमा सत्तामा। यो हुटुटीले यो व्यवस्था त करिब 4-5 महिनामा यस्तरी धक्का दिने कि अब वार पार नै जाने। तपाईँले अघि भन्दै सङ्केत गर्दै हुन्थ्यो नि दक्षिणपन्थीहरूलाई सहयोग पुग्ने अरे विप्लवको यति बेला आक्रमण त भूकम्पको इपी सेन्टर जस्तो एकैचोटि गडाङगुडुङ गर्ने 4-5 महिनामा यसलाई फ्याल्ने नै यो खालको मास्टर प्लान अन्तर्गत यी कार्यक्रमहरू अघि आए। अब तपाईँलाई डर लागेको छैन? राजतन्त्रको बेलामा निर्दलीय अटोक्रेसी थियो। बहुदलीय व्यवस्थामा दलीय अटोक्रेसी छ। यसको विरुद्ध हामीले लडिराखेका छौँ। अब म अहिले यहाँ तपाईँको यो टेलिभिजनबाट के भन्न चाहन्छु भने हाम्रो नेता छिटो सच्चिनु पर्यो। नत्र एउटा तपाईँको नारायण इटीको दरबारको नुनपानी खाएर बसेको शक्ति त मौका हेरेर बसेकै थिए। तर सर्वसाधारण मान्छे किन जुलुसमा जाँदैछन्? किन जाँदैछन् भने हिजो आफ्नो घरमा आएर खोले फाँडो खाएर बस्ने नेताहरू आज साइरन बजाएर राजकीय ठाटबाटमा सडकमा हिँडेको आलिसन महलमा बसेको देखेर जनता रिसाएको छ। यो कुरा सत्य हो। त्यस कारणले हाम्रो नेतालाई यहाँबाट के भन्न चाहन्छु यो पोडियमबाट तपाईँको टेलिभिजनबाट के भन्न चाहन्छु छिटो सच्चिनुहोस्। सच्चिनु ढिलो गर्नु भएछ भने
यो व्यवस्थायी धरपमा पर्न सक्छ, तर राजाले होइन। यसो राजाले चाहिँ होइन है, राईजी राजाको कारणले होइन। सुन्नुहोस् बालकृष्ण नेवारजी, तपाईँलाई मेरो प्रश्न अब यो यति बेला नि सबै शक्ति जो असन्तुष्ट छन् नि, राप्रपाले तपाईँहरूको आन्दोलनमा समर्थन भनिसक्यो, विप्लवजीको क्रान्ति यति बेला मान्छे मार्ने गरेको गतिविधि देखियो। अब त्यसमा तपाईँहरूले बाहिर बाहिर आवरणमा दुःख दो त भन्नुभएको छ, तर त्यस्ता गतिविधि पनि यो बेला सरकारलाई अप्ठ्यारो गर्ने कामले त तपाईँहरूलाई पनि सहयोग मिलेको छ, गर भनिराख्नु भएको छ कि हो। मानिसहरू यसरी आशंका गर्न थाले 62-63मा राजतन्त्र फ्याँक्दा तत्कालीन सात दल र तत्कालीन माओवादी जसको कार्यगत एकता भयो त्यसले राजतन्त्र फ्यालियो भन्यो, किनकि तत्कालीन माओवादीको बन्द हडताल, त्यस पछाडि सात दलको आन्दोलन, दुईटाको कार्यगत एकता थियो। अहिले पनि तपाईँहरू सडक आन्दोलनमा विप्लवजी भित्रभित्र अब छापामारी युद्ध सुरु गर्नुभयो, यसमा चाहिँ तपाईँहरूको कुनै न कुनै रूपमा त्यहाँ साँठगाँठ भयो भन्ने मानिसहरूले यसरी व्याख्या गरेका छन्। कृपया यो छ कि छैन बताउनुहोस् त। यो कुरो गलत हो, तर इतिहास हेर्नुहोस्, हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोज्यो। 7 चाहिँ 7 साल, 17 साल, 36 साल, यो 10 वर्ष मैले तपाईँलाई सोधेको म भन्छु यदि मान्छेले 2/3 सरकारले त केही पनि गर्देला भन्ने अपेक्षा धेरै ठुलो थियो। तत्काल मान्छे उठेनन्। अघि मैले भने उहाँले यसो गरिदिया भए मै उहाँको फोटो, उहाँका नेताको फोटो मै राख्न तयार थिएँ, सिङ्गापुर बनाइदिनेको। अब देशै रहने कि नरहने प्रश्न उठेको कारणले जनता स्वस्फूर्त उठे। उहाँको जस्तो भारतमा गएर क्रान्ति गरे होइन, भारतमा निर्वासन गरे होइन, बारामती गरेर भारतका बन्दुक बोकेर नेपाली मारे होइन। नेपाली जनता शान्तिपूर्ण रूपमा स्वस्फूर्त रूपमा तपाईँ विदेशी किन देख्नुहुन्छ? परिवर्तन गर्न पाउँदैन जनताले। तपाईँले खोजेको व्यवस्था हामीले यसरी बहस गर्दाखेरि त्यो राजतन्त्रका विषयमा केही बोल्यो भने गर्नुपर्ने व्यवस्थाको वकालत हो, त्यो हो होइन? म भन्छु त्यो हो, म भन्दैछु खुल्ला रूपमा राजनीति गर्न नपाएर भारत निर्वासित हुनु परेका नेताले त्यहाँ सम्झौता गरेको विषयलाई अवमूल्यन गर्न मिल्छ। भीम उपाध्याय राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनमा सचिव थिए, उनले फेसबुकमा लेखेका छन्। राजा ज्ञानेन्द्रले यसरी शासन लिनु हुँदैन भनेर मैले लेखेँ। एउटाले मलाई प्रश्न गरेन। यो अहिलेका खड्ग ओली सरकारमा गएपछि सामाजिक सञ्जालमा सानो स्ट्याटस लेख्दा म 6 दिन थुनामा परेँ भनेर उसले लेखेका छन्। अब भन्नुहोस्, लोकतन्त्र उहाँको शासनमा रहेछ कि ज्ञानेन्द्रका शासनमा रहेछ? थियो यसरी निषेधित क्षेत्र राखेका थियो, खुला मञ्च बन्द गरेका थियो, उहाँका नेताले खुला मञ्चको भाडा खाएका छन्। अब बन्द लोकतन्त्र भएर हुन्छ? यति हामी विरोध गर्छौँ, सुनवाई हुन्छ? हेर्नुहोस् त अहिले प्रचण्ड र तपाईँलाई एउटा कुरा थाहा छ कि छैन? गणतन्त्र र सार्वभौम सत्ताको विषय अपरिवर्तनशील धारा होइन। सुन्नुहोस्, होइन, मैले बुझेको छु 47 सालमा संविधानमा केही अपरिवर्तनीय थिए। यो संविधानमा अपरिवर्तनीय एउटै मात्रै दफा छ संशोधनको। यही संविधानभित्रबाट कोरिया, उत्तर कोरियाको जस्तो एकदलीय शासन, उहाँको कल्पना बमोजिमको व्यवस्था पनि ल्याउन सकिन्छ। यही संविधानबाट राजा ल्याउन पनि सकिन्छ। यही संविधानबाट धर्मनिरपेक्ष हटाएर हिन्दू धर्म ल्याउन पनि सकिन्छ। यो यस्तो सजिलो चिज हो। तर म के भन्दैछु भने यो 12 बुँदे दिल्ली सम्झौताबाट आएका चिजले झिक्दे गाँड भनेको गलगाँड आयो। उहाँका नेताले बाबुरामले, उहाँको पनि नेता पहिले बाबुराम महेन्द्रनगरमा जाँदा के भन्नुभयो? प्रचण्डले 3टा कुराले म माओवादी छोडेँ। एउटा क्यान्टनमेन्टको पैसा खानुभयो, एउटा एनसेलको पैसा खानुभयो, एउटा भारतबाट ल्याएका हतियार भारतमा बेच्ने भनेको सेनालाई भन्नुभयो, त्यो कारणले छोडेँ भन्नुभयो। त्यसको जवाब तपाईँसित छ? पुष्पकमलले खड्गवैलीलाई लगाएको अभियोगको जवाब छ? प्रधानमन्त्रीले खड्गवैलीलाई लगाएको र अहिले चाहिँ नारायण गाजीको यसमा के छ तपाईँ भनाइ? साधकी नेता, महान नेता, तपाईँको पार्टीको प्रवक्ता यस्ता हरकत गर्दा रहेछन्। यी नेताले यो देश चलाउँछन्? यिनीहरू त कहाँबाट आएको भने म मुहान खोज्छु। दुईटैको सिक्किमको मुहान पनि दिल्ली हो, यो अहिले 12 मुद्दे दिल्ली सम्झौताको मुहान पनि दिल्ली हो। दुईटैको घटना एउटै हो। त्यसैले तपाईँको सरकारले, हरेक सरकारले पहिले नागरिकता बाँडेको छ। यसको पछाडिको कारण के भन्नुहोस् त? सिक्किमकरणका लागि यो जनतालाई थाहा छैन भन्ने, अझै पनि जनतालाई बेवकुफ बनाउने, अनि जनताको सार्वभौम सत्ता त जनता हो नि, तपाईँ त होइन? जनताले परिवर्तन खोज्न नपाउने शान्तिपूर्ण, अनि त्यतिखेर बेलायतका मूर्ख थिए त? जनताले खोजे भने खोजे। कतिपय कुरा त तथ्यमा आधारित आए। सरकार गठन हुने बित्तिकै खुल्ला मञ्च लगायतका, माइतीघर लगायतका क्षेत्रमा निषेधाज्ञा
त्यहाँ विरोध सबै गर्न नपाइने, अदालतले आदेश दिनुपर्ने ब्याक हुनुपर्ने लगायतका विभिन्न काण्ड त यो बिचमा छर्लङ्ग देखिए। जनतामा निराशा। उहाँ के भनिसक्नुभयो त स्वतस्फूर्त रूपमा घोषणा, यही संविधानले गरिदिएको व्यवस्था बमोजिम हामीले जे पनि ल्याउन सक्छौँ गर्न सक्छौँ त्यही बमोजिम उहाँहरू गर्नुभएको छ। सरकारले कतिपय स्थितिमा प्रतिबन्धको कुराहरू गरे, त्यसमा हामीले यही रोस्टमबाट मैले आएर बोलेको छु, यो ठिक भएन। प्रजातन्त्रको मूल्यमाथि तपाईँ राजीनामा दिएर निस्किनुहोस् न त, ठिक भएन। लोकतन्त्रको मूल्यमाथि तपाईँ त्यही लकेट लाउने अनि त्यसैको समर्थन गर्ने। लोकतन्त्रको मूल्यमाथि के राजीनामा दिएर तपाईँको राजावादी आन्दोलनमा आउनुपर्ने हो? देशका लागि पर्यो भने आउनुपर्छ। देशको लागि जिम्मेवार तपाईँ हो नि, देश बचाउन। पहिले राजाले गलत गर्ने फेरि निकाल्नुला, पहिले देश बचाउँ। पहिला मेरो कुरा सुनिसक्नुहोस्, तपाईँको कुरा मैले सुनिनँ। अब कतिपय अप्रमाणित कुराहरू गरेर तपाईँको इतिहासमा सडिसकेको, हिजो मूर्ति चोरेर बेच्ने, असंवैधानिक शक्तिलाई फेरि फर्काएर ल्याउँछु भन्ने संविधानमा त्यो कुरा लेखिएको छ? कुन कानुनमा लेखिएको छ? राजालाई फर्काएर ल्याउने भन्ने कुरा कहीँ पनि लेखिएको छैन। तपाईँसँग त्यस्तो इच्छा शक्ति छ भने राजनीतिक पार्टी खोल्नुहोस्, स्वतन्त्रता छ। निर्वाचनमा प्रमाणित भएर आउनुहोस्। जनता राजनीतिक पार्टी खोल्नलाई पैसा चाहियो नि। तपाईँले देश बेचेका पैसा छ, क्यान्टनमेन्ट पैसा छ, एनसेल बेचेका पैसा छ, वाइट बडी बेचेका पैसा छ, 40 वटा उद्योग बेचेका पैसा छ। भन्नुहोस् न, मलाई किन भन्नु हो? अख्तियारलाई प्यारालाइज गरिदिएर राखेको छ। जुन जुन तपाईँसित त मासु र रक्सी किन्ने पैसा छ, हामीले त छैन। संवैधानिक आयोगहरू छ, तपाईँसँग वकिल मान्छे गएर मुद्दा हाल्नुहोस् न। कहाँ हाल्ने? तपाईँको अदालतमा सब भर्ती गरिसकेको छ। तपाईँले गएर मुद्दा हाल्नुहोस्। संवैधानिक तपाईँको मुद्दा अदालत स्वतन्त्र भएन मुद्दा हाल्ने। तपाईँहरूको पार्टीको के पार्टी अन्तर्गत अदालत बनाएको छ तपाईँहरूले? स्वतन्त्र छैन भने त्यसमा आन्दोलन गर्नु हो। अब आन्दोलन त्यही त, तपाईँ गर्न दिन्न भने हो। शान्तिपूर्ण होइन, व्यवस्था परिवर्तन गर्न पाइन्छ। 5 वटा संविधान बुझ्नु राईजी, इतिहास 5 वटा संविधान फेरिसके नेपाली जनताले। 5 वटा भन्दैछु। पीडा भएर आउँछ एकचोटि इतिहास प्रहसन। तपाईँले किन प्रहसन गरिराख्नु भएको छ? नाटक गरिराख्नु भएको छ। तपाईँले किन नाटक गर्नु हो? हामी किन त्यो नाटक देख्नु भएन? प्रधानमन्त्रीले खड्गौलीलाई, उसले खड्गौलीले प्रचण्डलाई भने प्रचण्ड यो कुन नाटक हो? त्यो कुरा मैले छोड्नुहोस् न। यो व्यवस्थामा नेतृत्व गरिराखेको हाम्रै पार्टीका नेता पनि असल समयले भनिराखेको राम्रो, ठिक छ। मेरो एउटै होइन, तपाईँ एउटा भन्नु, म एउटा तपाईँलाई प्रस्ताव गर्छु। यो बहुदलीय परिपाटीमा आफ्नो पार्टीभित्र देखिएको विसङ्गतिको विरुद्धमा बोल्नु पाउनुपर्छ। पाइन्छ। राजालाई भगवान बनाएर विष्णुको अवतार बनाएर हो। तपाईँ त्यहाँ ल्याउँछु। जनतालाई यो अधिकार छैन। आउनु नआउनु अर्को कुरो, बोल्न पाइँदैन, भन्न पाइँदैन। लडेर ल्याउनुहोस् न। निर्वाचनमा यो साधन ठिक ल्याउनुहोस् न। तपाईँहरूले राजाको साधन ठिक ल्याउनुहोस् न। 5 जना मान्छे चोक चौतारामा तपाईँको भेला हुनु पाउने स्थिति थिएन नि त यो देश। ठिक छ त, तपाईँले दिनुभयो त, त्यसको लागि तपाईँलाई धन्यवाद। तपाईँलाई म भन्छु सानो तपाईँले दिनु, तर अब योभन्दा उन्नत लोकतन्त्र हुन्छ। आजको मुलुक होइन, 18,000 मान्छे राजाले मारेको छ, बुझ्नुभयो? तपाईँ जस्तो हिटर र एसीमा बसेर प्रचण्ड त होइन, यो प्रचण्डले मैले दुःख गरेर आएको, आँसु पसिना बगाएर आएको। पसिना त गर्नु, तर के का लागि? लेन्डोरले पनि पसिना काट्यो। यसको लागि त हामी लड्दै कहाँ पुर्याउनु भयो देश? विसङ्गतिको निम्ति लडौँ। यो व्यवस्थाको संविधानको धारामा टेकेर। तर तपाईँको संविधान चाहिँ फेर्न पाइँदैन के? यो के बाइबल हो यो संविधान भने? कसले भन्यो बाइबल? हामीले भनेको अनि के हो त? फेर्न किन पाइँदैन? फेर्न पाइन्छ। आउनुहोस् न, सार्वभौम सत्ता जनतामा आउँछ। दुईटाबाट व्यवस्था निर्वाचनबाट फेरिन्छ कि सडकबाट फेरिन्छ? संसारमा फेरिया छैन? तपाईँलाई इतिहास थाहा छ नि? तपाईँले फेर्न मिल्ने, अरूले फेर्न नमिल्ने, तर म गजबको कुरो रहेछ यो त। गर्नुहोस् न त, सडक देशभरिबाट जनता उठेका छन्। गर्नुहोस्, देशभरिबाट जनता उठेका छन्। ए बाबा पुष्टि गरेर तर जनतालाई दबाउने काम चाहिँ नगर्नु। पल्टाएर गर्नुहोस् न त। ठिक छ त, हेर्दै जानु। मैले अलिकति यहाँ भन्छु। मैले त के भनिराखेको छु भने अधिकारको निम्ति संविधान र कानुनमा व्यवस्था भएको अधिकारलाई अझ प्रगतिशील बनाऊ भन्ने शक्तिलाई चाहिँ सरकारले डन्डा लगाइराखेको छ। तर जसले 240 वर्ष श्री 5ले शासन गरिबक्सनु भयो, आज श्री 5लाई फर्काउने आन्दोलनमा यो सरकार गृह प्रशासन किन रमित हुँदैछ? म त सरकार र प्रशासनसँग सर्वदलीय बैठक बस्यो त? सर्वदलीय बैठक बस्यो त? गरिराखेको छु मैले प्रश्न। सर्वदलीय बैठक बस्यो त? सर्वदलीय बैठक बस्यो। तपाईँकै पार्टीभित्रबाट असहमति छ अनि यो सबै कुराको अब्जस अनि खड्ग ओलीलाई दिएर, केपी शर्मा ओलीलाई दिएर, प्रधानमन्त्रीलाई दिएर व्यवस्था धरा पार्ने यो चाहिँ खलनायक हो भनेर भोलि ट्याग लगाउन खोज्दै हुनुहुन्छ। छिटो हामी सचिनु पर्छ। इतिहास निर्मम हुन्छ, इतिहासले पर्खेर बस्दैन। म त के भन्दैछु भने कम्युनिस्ट पार्टीको नेताहरू समय अवधिभित्रै नसचिए फागुन चैतभित्र यो व्यवस्था उड्न सक्छ, तर राजाको कारणले होइन।
के कारण अरू नै आउन सक्छ। हो यो चाहिँ सही भन्नुभयो तपाईले, यो चाहिँ सही भन्नुभयो। गैर संवैधानिक ढङ्गले पनि अनागरिक ढङ्गले पनि यो चिज हुनसक्छ, मैले त भनिराखेको छु। तर राजा नै चाहिँ होइन, राजाले चाहिँ सपना नदेखे पनि हुन्छ। तर एउटा कुरा नि माननज्यू, अब एकछिन तपाईँहरू झन्डै 2/3 त के भन्नु, राष्ट्रिय सभाको पछिल्लो निर्वाचन पछाडि त 2/3 सरकार, त्यो 2/3 सरकार हालेको पार्टीको नेताहरू शक्ति आर्जन, आपसी द्वन्द्व, एकअर्का विरुद्धको षड्यन्त्र आदि इत्यादिमा रमाउने, अनि जनता सडकमा निस्केर विकल्प खोज्दा त्यो विकल्प हुन नसक्ने, त्यसमा धार्यात लगाउनु पर्ने, दमनमै गर्न जानुपर्ने, त्यस्तो त सुहाएन होला नि त, सुहाउँछ? कसले तपाईँ के माग्दै हुनुहुन्छ, त्यो किन रमिता हेरो भन्नुभयो नि त फेरि, यो विकल्प किन अन्तर्विरोध छ नि त। हाम्रो सरकारले देखाएको व्यवहारमा अन्तर्विरोध छ नि त। अनि त्यो सरकार सुधार्नतिर लाग्नुहोस् सम्बन्धी न। ऐनलाई सच्याउनु पर्छ भनेर जनता निक्लिँदा त्यही माइती घर प्रतिबन्ध लगाएर टुडी खेल पुर्याउने। आज संविधानमै नभएको व्यवस्था इतिहासको चिहानमा पुरिसकेको राजतन्त्रलाई फर्काएर ल्याउँ भन्दा यही सरकारको गृह प्रशासनले सुरक्षा दिइराखेको छ। मैले भन्दैछु च्याल कराउनु र कुकुर राईजी, तपाईँलाई यहाँ विचार र अभिव्यक्ति गर्न पाइन्छ संविधानमा होइन? तपाईँलाई थाहा छैन? थाहा छैन? त्यो कुरा मैले भनेको छु। सुन्नुहोस्, शान्तिपूर्ण भेला हुन पाइन्छ। हाम्रो सरकारको कुरा गर्दैछु, हाम्रो सरकारको आलोचना गर्दा मेरो पार्टीले नेतृत्व गरेको सरकारको खराब कामको आलोचना गर्दा तपाईँको टाउको किन दुख्दैछ? मैले त भने तपाईँलाई एउटा गलत के रहेछ भने यो व्यवस्थामा शान्तिपूर्ण भेला हुन पाइन्छ, शान्तिपूर्ण अभिव्यक्ति गर्न पाइन्छ। त्यहाँ कम्युनिस्टले मात्रै बोल्ने, अरूले बोल्न नपाउने भनेर लेखेको छैन। तपाईँलाई भ्रम भयो होला, तपाईँले पढ्नु भएन होला, तालिका भरमा पास गर्नुभयो, त्यसले भ्रम भयो तपाईँलाई। यो संविधानमा शान्तिपूर्ण विचार अभिव्यक्ति गर्न पाइन्छ, शान्तिपूर्ण भेला हुन पाइन्छ, कानुन मिच्न पाइँदैन। जनताले शान्तिपूर्ण रूपमा मलाई यो व्यवस्था मिलेन, योभन्दा त पुरानो डाक्टर राम्रो, यो डाक्टर त नक्कली परेछ, सर्टिफिकेट नक्कली रहेछ यसको, यसले रोग्नेको पारेन भन्न नपाउने। तपाईँ कहाँमा कोही बिरामी डाक्टरमा आयो भने सधैँ तपाईँ किन बस्नुपर्छ भन्ने छ, अर्को डाक्टर खोज्न नपाउने। निम्ति नारा, जुलुस, धरना, आन्दोलन सबै गर्न पाइन्छ, तर पछाडि फर्किन्छ होइन। कुन कहाँ लेखेको छ? कहाँ लेखेको छ देखाइदिनुहोस् त। तपाईँ कस्तो खालको कानुन कहाँ लेखेको छ पछाडि चाहिँ फर्किन पाइँदैन भनेर? त्यसो भए समाज फर्किन्छ। होइन, फर्कियो भने के गर्नुहुन्छ तपाईँ? रोक्नुहुन्छ? सप्तकोशी फर्किन्छ, त्यो अलग कुरा सप्तकोशी होइन। तपाईँ अग्रगमन भन्दै कहाँ पुर्याउँछ? त्यो सप्तकोशी र त्यसो बेलायतमा फर्केन? बेलायतको कुरा त तपाईँ नेपालमा लाग्दैन? बेलायतको कुरा तपाईँ किन गर्नु? जापानमा फर्केन? बेलायत र जापानको राजा कस्तो राजा हो तपाईँलाई थाहा छ? हो, अब हामी त्यस्तै राजा हो, त्यस्तै राजा बनाउने। अब तपाईँ पनि अर्काको हो सुनेर आयो, अब त्यस्तै राजा। तर वरिष्ठ अधिवक्ता नेपालज्यू, यहाँ अचम्मको कुरा चाहिँ यो जाँतोला भन्दा हातोला खसखस कि के भन्छ नि, एउटा उखान छ नि, राजालाई मतलब छैन, बोलेको पनि देखिन्न पूर्व राजा। तपाईँहरूलाई चाहिँ खुब धेरै खसखस गरेर यो हो कि होइन? म एउटा भन्दैछु, कारण के हो भने यो कारण के त? यो देशका लागि राजा चुप लागेर निष्क्रिय भएर बसिरहेको छ, उहाँहरूलाई तपाईँ जुर्मुनाउन सक्रिय बनाउन खोज्दै हुनुहुन्छ कि? म त्यसो भन्दैन, मैले के भन्दैछु भने यो देशका लागि चाहियो होइन। देश के हालतमा पुग्यो? मलाई एउटा मात्रै घटना सुनाउँछु म, यो बारम्बार म भन्ने गर्छु। भोजराज पोखरेल प्रमुख निर्वाचन आयुक्त, 2टा संविधान सभाको चुनाव उनले गराए। उनले एउटा किताब लेखेर छन्, आत्मवृत्तान्त नामको केही किताब छ। त्यसको 142 पेजमा उनी के लेख्छन् भने भारतीय राजदूतले मलाई भेट्यो अनि के भन्यो, तपाईँका नेता के भएको? हरेक नेता आएर मलाई प्रधानमन्त्री बनाइदिए, हरेक नेता आएर मलाई मन्त्री बनाइदिए भन्छ। म कतिवटालाई बनाऊँ? उहाँले अग्रगमन, भारतीय दूतावासले प्रधानमन्त्री, यो व्यवस्थाका समर्थक फेरि भन्दैछु है म। आन्दोलनमा हिँडेका मान्छे, मेरो कुरा तपाईँले म बोल्दा बोल्दै काट्नु हुँदैछ। कमजोर मानसिकता भएको मान्छेहरू अर्काले लेखिदिएको किताबमाथि भर पर्छ, बुझ्नुभयो? कमजोर मानसिकता जहाँ हुन्छ अर्काले लेखेको किताबमाथि भर पर्छन्। अनि दरो मानसिकताले चाहिँ के गर्छ? बन्दुकमा भर गर्छ, कुनै एउटा बन्दुकमा भर गर्छ। कुनै पत्रिकाको हेडलाइनमा आएको कुरा इतिहास बन्न सक्छ? के भन्छ इतिहास? के भन्छ? माओका ठेली चाहिँ काम लाग्छ तपाईँलाई? लेनिनका ठेली चाहिँ काम लाग्छ? यही नेपालीले भने चाहिँ काम लाग्दैन? प्रमाणित गरेर आउनुपर्छ। बुझेँ मैले। लेनिनको कुरो लाग्छ तपाईँलाई, माओको कुरो लाग्छ, त्यसैमा जनतालाई भ्रम गराइराख्नु भएको छ। पुष्टि भइरहेको छ त, भइरहेको छ। भारत खालको पार्टी आयो, भारतको राजनीतिक शासन चलाउँछ। म एउटा कुरा गर्छु, यति ठुलो नेपालको जनताको छोराछोरीको बलिदानले भयो के विस्थापित गरेको बिल्टुवाको रूपमा राजतन्त्र छ, जसलाई हामीले सम्मान गरेर नागरिक। ठिक छ, मैले बुझेँ।
तपाईँ त्यो एउटा पनि गर्नुहोस्, खुसी नै हरकत तपाईँका गर्नुहोस् नेताले भने बमोजिम सिङ्गापुर बनाइदिएको भए, भ्रष्टाचार नियन्त्रण गरिदिएको भए, विकास गरिदिएको भए, जम्मै नेपालीलाई रोजगार दिएको भए म तपाईँको पार्टीको सदस्यता अहिले लिन्छु, तपाईँ जस्तो अहिले लिन्छु भन्दैछु। तपाईँलाई किन सदस्य तपाईँले दिनुहोस्, किन तपाईँलाई सदस्यता तपाईँ दिल्लीबाट लिनुपर्छ तपाईँ पार्टीको सदस्यता। मापदण्ड योगदान पुर्याएको मान्छेलाई सदस्य दिन्छ कम्युनिस्ट पार्टी। हो हो, कस्तो योगदान, लेन्डो दोर्जे योगदान। यस्तै प्रकारको फोहोर मैला हाम्रो पार्टीभित्र छिरेर आज यो गति छ, यो गति छ। त्यो गतिको अब काम गर्दैछौँ। अब लाने बाटो देखाइदिनुहोस् त मैले अघि भनिसकेँ, अब यो व्यवस्था यो संविधानको धारामा टेकेर शान्तिपूर्ण ढङ्गले चुनाव लड्न आऊ, अग्रगमनको बाटोमा प्रणालीहरू अग्रगमन कस्तो, अग्रगमन कस्तो, बङ्गलादेश जस्तो, अफगानिस्तान जस्तो, तपाईलाई संविधानमा के दिएको छ? भुटान, सिक्किम जस्तो त्यस्तो छन्। समाजवाद उन्मुख भनेर संविधानमा तपाईँले लेखिएको। जनतालाई ठगी खाने धन्दा हो समाजवाद भनेको। देख्नुभयो नि नारायण गाजीको समाजवाद, देख्नुभयो नि प्रचण्डले खड्गवीलाई लागेको समाजवाद। खड्गवीले तपाईँको दादागिरी चोक अब पारस राजा हुँदैन, ढुक्क लेखेर बस्नुहोस्। देख्दै तपाईँले त्यो भन्दा पारसको हरकत भन्दा पुष्पकमल दाहालको छोराको कम थियो हरकत। त्यस्तो छैन, पुष्टि तिनटी श्रीमती ल्याएको रहेछ, खैर उनी परलोक भए। तपाईँको बाबु होइन होइन, प्रमाणित उहाँका छोराको तिनटी श्रीमती थिए। कस्तो कुरा गर्नु, मुद्दा लाग्यो लागेन, सम्बन्ध विछोड भइसकेपछि विवाहित भएर मान्छे बस्छन्। ठिक छ, त्यो अलग कुरा हो। खालि तपाईहरु आक्षेप लगाउनु, उहाँको हरकत देखिरहेको थियो, खैर छोडिदिउँ यो कुरो, यो विवादमा आउँछ यो कुरो। तर मेरो एउटै मात्रै भनाइ, तपाईँले काम नलाग्ने साधन ल्याउनु भयो। जुन गाडीले 1 लिटरले 1 किलोमिटर पनि हिँड्दैन, अब नेपालीलाई के चाहिएको छ? 1 लिटरले 50 किलोमिटर हिँड्ने गाडी चाहिएको छ। राजा होइन क्या, नाग देश बचाउनु पर्यो। संसारमा राजा लाएर देश खतरा परेको छ, खतरा परेन। कुरा नगर्नुहोस् न, भारतीय आयोग देश खतरामा परेको छ भनेर जनतालाई आतंकित बनाउने अनि देशको विकास के गर्नुभयो त तपाईँले यो 10-12 वर्ष? कसरी देश खतरामा छ? कति एकछिनलाई कतिवटा हस्पिटल बनाइदिनु भयो, कतिवटा सडक बनाइदिनु भयो, कतिवटा उद्योग खुले, कतिवटा कलेज खुले, हिसाब दिनुहोस् त मलाई। एउटा हस्पिटल बनाएर देखाउनुहोस्। 240 वर्ष राजतन्त्रले शासन चलाएर भोजपुरको मान्छे त चतारामा नुन बोक्ने बनाएको थियो नि त। थियो त, त्यो कुरा अन्त्य भएको तपाईले देश त राखिदिएर छ नि त। देख्नु भएको छैन? 45 सालमा राजा वीरेन्द्रलाई भुटान बन्ने प्रस्ताव आएको थियो, भुटान बनेन। नागरिक त विधेयकमा लालमोहर लाउनु भन्दा लालमोहर लालान बरु ज्यान त्यागे। तपाईले कतिचोटि बाँड्नु बनाएर त तपाईको चाहिँ राजतन्त्रको अन्त गरेर संविधान सभाबाट संविधान बनाएर के भयो त? संविधानले ठुलो भूकम्प र नाकाबन्दीको सामना गरेर नाकाबन्दी भयो। तपाईको संविधानलाई कार्यान्वयन गर्ने बाटोमा लाग्ने बेलामा एउटा भन्दै हाम्रो बुझे मैले। तपाईले एउटा ल राजाले सुन्नुहोस्, कोरोनाको बेलामा हस्पिटल जरुरी छ नि मान्छेलाई। जिल्ला हस्पिटल, अञ्चल हस्पिटल, क्षेत्रीय हस्पिटल, केन्द्रका हस्पिटल जम्मै तपाईले बनाइदिएको एउटा देखाइदिनुहोस् त। त्यो भनेको चाहिँ महेन्द्र राजमार्ग जस्तो एउटा सडक बनाइदिए देखाइदिनुहोस्। यो अहिले तपाईँ संविधान सभा यो संसदमा भाषण गर्नुहुन्छ नि, त्यस्ता भवन बनाएर कसले बनाइदियो देखाइदिनुहोस् त मलाई। हो, उहाँका महल खडा भए होलान्, विदेशमा पैसा राखे होलान्, छोराका नाममा पैसा राखे होलान्, यहाँका यात्रा गरे होलान्, ती छन् रेकर्ड। तर नेपालीलाई के गरिदिनु भयो? मलाई के गरिदिनु भयो? उहाँलाई तमाम नेपालीलाई के भयो? तपाईँ सम्पन्न हुनुभयो होला, नारायण गाजी सम्पन्न भयो होलान्, खड्गजोली सम्पन्न भयो होलान्, पुष्पकमल दाहालजी सम्पन्न भयो, उनको परिवार भयो होला, तमाम नेपालीलाई। संविधानको अधिकार तपाईँले संविधान छोडिदिनुहोस् न, यो त साधन हो, साध्य होइन। सुन्नुहोस् फेरि, संविधान भनेको साधन हो, साध्य होइन। साध्य भनेको देश हो, भ्रष्टाचार नियन्त्रण हो, विकास हो। त्यो कुरा त साधनका साध्यका लागि साधन फेर्यो मरो, फेर्नुपर्छ साधन। फेरि राजतन्त्रको पालामा भ्रष्टाचार थिएन? ठिक छ, कारबाही होइन, कारबाही गर्नुभयो त तपाईँको योभन्दा ठुलो के होइन होइन। सुन्नु, कतिलाई भ्रष्टाचारमा मुद्दा हाल्नुभयो? तपाईँको हातमा सत्ता आएको 16 वर्ष हो, गण्यमान्य मान्छे हो, 16 वर्ष भयो, कतिवटालाई मुद्दा हाल्नुभयो? हेर्नुहोस् न गएर अख्तियारको फाइल गरेर मलाई किन तथ्याङ्क मलाई किन सोध्नु त्यहाँ गएर? अब तपाईँकै मान्छे छन्, ठिकै छ, त्यसलाई विवाद नगरौँ। तर मैले एउटै तपाईँलाई राज्यलाई म भन्छु, तपाईँ आफ्ना सन्तति सम्झेर, हो तपाईँको नकाब लागेको छ, तपाईँ देब्रे दाहिने देख्न सक्नुहुन्न, त्यो पनि समस्या म बुझ्छु तपाईँलाई। म राजावादी बनाइदिनु हो कि होइन? ठिक छ, त्यो तपाईँको बाध्यता पनि भोलि निकालिदिन्छ पार्टीले। यसो गरौँ, अब यो उहाँले जे तथ्य दिनुभएको छ नि, यो
जनतालाई निराशा छाउने गरेका जे तथ्य ती त मसला भयो नि त, तिनै मसलामा उहाँहरूले खेल्नुभयो। सुध्रिने तपाईँहरू कसरी त भन्नुभयो। अब तपाईँ भोजपुरको मान्छे, तपाईँ हामी भोजपुरका मान्छे, भोजपुरमा चतरामा गएर ढाकरमा नुन बोक्ने मानिसहरूको आज घर घरमा आयोडिन पुग्न थाल्यो। यो त सत्य हो। दियालो बाल्ने अवस्थाका मानिसहरू अहिले विद्युत बाल्न थालेका छन्। यो बनाएर भयो या स्वतस्फूर्त भयो, यो बहसको अर्को विषय छ। प्रकारान्तरमा यो विकास भएको देखिएको छ। तर यो अहिलेको अवस्थाको चरम निराशाको फाइदा चाहिँ पक्षगामी शक्तिले लियो भने के गर्ने हो? त्यही कुरा भनेर हाम्रो पार्टीभित्र यति ठुलो अन्तरसङ्घर्ष छ। अनि हेर्नुहोस् त, तपाईँहरू कस्तो अप्ठ्यारोमा पर्ने, तपाईँको पार्टीका नेतृत्वले काम बिगार्ने, तल तपाईँहरू च्यापिने। के गर्ने त? सहेर बस्ने, औँठा छाप लाएर बस्ने, सङ्घर्ष नगर्ने। विष्णुको अवतार हाम्रो नेताहरू खड्ग प्रसाद ओली पनि होइन, प्रचण्ड पनि होइन, माधव नेपाल पनि होइन। तिनी मान्छे हुन्, तिनीहरूको सीमा छ। तपाईँ एउटा विद्रोही पार्टीभित्र तपाईँ एकजना विद्रोही निस्केर भएन नि, जुन काम नरहेसम्म उहाँहरू रहनुहुन्छ भन्ने नेताहरू पनि तपाईँकै पार्टीभित्र छन्। दोस्रो तेस्रो पुस्ताकै नेताहरू छन्। थोपा थोपा मिलेर सागर बन्छ। हिजो यति कुरा बोल्ने साहस थिएन पार्टी अटोक्रेसीभित्र, तर आज हामी छाती खोलेर बोल्न थालेका छौँ। अब सुधार्नुहुन्छ कसरी? यो आन्दोलन जसरी देखिया छ नि, जनरल अघि तपाईँले एउटा सङ्केत पनि गर्नुभयो, राजाका कारण होइन, अरूनी कारण चैतसम्ममा हो। चैतसम्ममा त्यो भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय अरू शक्ति केन्द्र पनि होला नि सायद, त्यहाँ सङ्केत होइन। सुध्रिने, सुधार्ने, यही व्यवस्था टिकाइराख्ने, उन्नत बनाउने, संविधानको बाटोमा इमान्दार भएर हिँड्नु पर्यो, समाजवादी कार्यक्रम ल्याउनु पर्यो, हामीले लेखेको दस्तावेजहरूलाई अङ्गीकार गर्नु पर्यो, चुनावमा बोलिएको घोषणापत्र अक्षरशः कार्यान्वयन गर्नु पर्यो, र विधिमा, विचारमा, सिद्धान्तमा पार्टी चल्नु पर्यो। तर फलानु किन नियुक्ति गरिस्, ढिसानो किन नियुक्ति गरिस् भनेर काशी हिँड्छु भनेर कुत्तीको बाटो जानु पाइँदैन। यसकै रिफ्लेक्सन अन्तर्विरोध हाम्रो पार्टीभित्र छ। भोलि स्थायी समितिको बैठक बस्दैछ, छिटोभन्दा छिटो हाम्रो हिँडिरहेको जहाजलाई गन्तव्यतिर मोडौँ भन्ने हाम्रो अहिलेको चिन्ता हो, अहिलेको सङ्घर्ष हो। त्यतिकै त हात बाँधेर त बसेको होइन नि त। तर सङ्घर्ष कस्तो देखियो? राजा हो भन्ने जुन हरकत देखिएको त्यो चाहिँ किमार्थ होइन, त्यसलाई रोकिन्छ। त्यो जनताले रोक्छ, इतिहासले रोक्छ। कहाँ मैले रोक्ने र नरोक्ने मेरो व्यक्तिको कुरा हुँदैन त्यसमा। अनि तपाईँ अघि एउटा कुरामा बडो गजबका साथ हो भनेर त्यसमा उहाँसँगै तपाईँ सही थप्दै हुनुहुन्थ्यो। एउटा कुरा, व्यवस्था फेरिन सक्छ चैतसम्ममा, तर राजाका कारण होइन। सही कुरो भनेको राजातिर मोची छ, तर राजा चुप लागेका कारण। कस्तो छ भने नि, तपाईँले यो पनि सचाउनु पर्यो कि व्यापारीमा जानु, हामी सच्ची त्यही त शर्त थियो। कस्तो हुन्छ नि, बिरामीको एउटा डाक्टरमा औषधि गरिरहेको छ, चाँडो निको हुन अर्को डाक्टर कहाँ जान्छ, अनि त्यसले भन्दा बढी भन्दा निको पार्न सकेन, त्योभन्दा रोग बढ्यो भने योभन्दा त पुरानै डाक्टर राम्रो रहेछ भने फेरि फर्केर आउँछ। हाम्रो मुद्दामा पनि त्यस्तै हुन्छ। एउटा वकिलले मुद्दा गरिरहेको छ, अनि चित्त नबुझेर जान्छ, अनि त्योभन्दा खराब फेला परेपछि ओ साहब म त आएँ पहिले नै, तपाईँले गरिदिनु पऱ्यो। अहिले ठ्याक्कै यही हो। उहाँलाई पार्टीको चिन्ता, हामीहरूलाई देशको चिन्ता, त्यति फरक छ। उहाँले देशको चिन्ता गर्यो भने यो प्रश्न उठाउनु न। उहाँलाई पार्टीको मात्रै चिन्ता छ। उहाँको धारणा के छ? देशभन्दा पार्टी ठुलो। हामी पार्टी, नेता, व्यवस्था भनेको देशभन्दा तल हुन्। पहिले देश राखौँ न, जे गर्दा देश राखिन्छ। त्यो देश बचाइदिने भगवान चाहिँ राजा होइन, जनता। तर एउटा माध्यम के हो भने तपाईँ अब जनताले यो कल्पना गर्दै हुन्छ, अब पूर्व राजा ज्ञानेन्द्र वा पारसलाई ल्याएर, पारस होइन, को अब म भन्छु, हामीहरू संसदले निर्णय गर्छ। संसद अन्तर्गत राजा भनेका छौँ। र हाम्रो तर्क गराइ के छ भने, त्यो राजा के शाकालीन? शाकालीन होइन। यो कस्तो छ भने, जसले सम्पत्ति आर्जन गर्यो नि त्यसलाई माया हुन्छ सम्पत्तिको। राजा ज्ञानेन्द्रले यो देशको के अहित गरे यार? उहाँले मूर्ति चोरेकोसम्म प्रमाणित गराइदिनुहोस् न। अहिले मूर्ति चोर त अहिले लागेको छ नि, 5000 मान्छे मार्ने त हतियार साबिती छ, उहाँको नेता छ। कसो कारणले प्रमाणित गरिदिनुहोस्। सबै त्यस्तो लालचित लाग्ने कोसिस उसलाई शेरबहादुरका कारणले। कसको कारणले हो? अब म शेरबहादुरका कारणले मार्नेको हो। मार्ने 12 बुँदे दिल्ली सम्झौता। तपाईलाई म भन्छु, र धतुरो रोपेर गुलाब फुल्दैन। तपाईलाई म भन्छु, हिजो शान्तिपूर्ण ढङ्गले राम्रो गरिदिया भए हुन्छ 40 बुँदे माग्दाखेरि गाउँ बस्ती ग्रामीण इलाकामा कसले गरेको त? शेरबहादुरले। शेरबहादुरले कसले गरो? कसले गरो? शेरबहादुरले गरो, माधव नेपालले गरो, तपाईँका पार्टनर छन् अहिले।
नारायणीमा थियो होइन थिएन। तपाईँकै नेताले मालिकसँग कुरो गर्छु भने होइन, मालिक मानेकै हो नि त। हो अब फेरि मालिक मान्नुहोस् एकचोटि देशका लागि। मालिक भनेको नारायणी हो तपाईँले हिजो मालिक मानेकै हो नि, अब देशका लागि फेरि मालिक मान्नुहोस्। जो हिंसामा उत्रेको थियो, हो जो हत्यामा हो उत्रेको थियो, भयो के त, अन्यायमा सुन्नु न भयो के त, अन्यायमा उत्रेको थियो। हो तपाईँलाई भयो होला। तिनका मालिक भनेको क्या, तिनका मालिक होइन मैले सुनेको चाहिँ मैले पनि सुनेको। सुनेर त म यी नोकरसँग कुरो गर्दिनँ, म मालिकसँग कुरो गर्छु भनेर दुईचोटि वार्ता गर्नुभयो। त्यसपछि मालिकसँग नमिलेपछि भारतको मालिकतिर जानुभयो, अनि बाह्रमधे गरेर यहाँ आउनुभयो, अनि बेतेन्डा मन्ताउन थाल्नुभयो। सुन्नु नारायणी राजदरबारमा त कुटपर्व त भयो त, त्यसमा पनि तपाईँहरूको पार्टीको संलग्न छ भन्ने छ। त्यत्रो तपाईँको चाहिँ भइसके तपाईँहरूको षड्यन्त्र छ अरे नि त। हामीले त्यो त तपाईँहरूलाई थाहा होला नि, किन बाह्रमधे पनि त्यहाँ आएको थियो नि त, हजार सेनाले घेरेको हो। बुझेँ मैले, सुरक्षित दरबारभित्र घटेको घटना त तपाईँहरूको होला नि त। बुझेँ मैले त्यसको। तर एउटा चाहिँ तपाईँलाई के भन्नुहोस् भने, म यति मात्रै तपाईँलाई भन्छु, धतुरो रोपेर गुलाब फुल्दैन। तपाईँले रोप्नुपर्छ धतुरो। फुलमा त्यति मोह छैन, जनतालाई मोह छैन। ए धतुरोमै मोह छ। यो धतुरोले कहाँ पुर्याउँछ? दुई ठाउँबाट गन्तव्य यसको, कि सिक्किम कि अफगानिस्तान। चीन र अमेरिकाको द्वन्द्वमा तपाईँहरूलाई लानुहुँदैछ त्यसलाई, परिणाम के हुन्छ भोलि? तपाईँहरू अब जोगाउनुको निम्ति सडकमा निस्किनु, अब हामी सडकमा निस्किने हक छ फेरि, तपाईँ रोक्नुमा आउनुहुन्न। त्यो हक हो हाम्रो। गतिविधि गर्ने कसैलाई पनि हक छैन। ठिक छ, रोकेर अगाडि बढ्नको निम्ति सबैलाई हक छ। गाडी पछाडि फिर्काउन पाइँदैन, बाटो बिग्रो, डन्डा चलाउनु जो हिर्काउनु पाइँदैन। हिजोको शक्ति जसलाई कलङ्क लागेको छ, तपाईँ के पारसलाई राजा पारस हुँदैन भनिन्छ। मैले के भने त्यो कुरो तपाईँले मानेको मानार्थ, जनताले माने मानार्थ तपाईँको व्यवस्था विकल्प उनले आफैले भनिसके म राजा हुन जन्मेको होइन, त्यागिसके। अनि किन तपाईँहरूलाई मोह बोक्नु भएको छ? देशको मोह हो। अब सिक्किममा राजा एउटा उखान छ के, यो उखान हुन त अब तपाईँ तर्क दिन माहिर हुनुहुन्छ, तर्कमा तर्कै थपौँ। त्यो कुकुर अगाएको छ, त्यसलाई हड्डीको चाखै छैन, मासुको चाखै छैन, ल खा भनेर लगेर त्यो हो होइन, मुखमा लगेर। उहाँले राजा ज्ञानेन्द्रले मान्नु भने अर्को विकल्प नेपाली जनताले खोज्छन्। राजा किन चाहियो म भन्छु, यो देश यो ठाउँमा नभएर अरू ठाउँमै भएको भए गणतन्त्र चल्छ। दोस्रो आधार छ, चीन र भारतको बिचमा मित्रता भएको भए नि गणतन्त्र चल्छ। अर्को गणतन्त्र आधार, पार्टी नेपालमुखी भएको भए गणतन्त्र चल्छ। पार्टी के छ? एउटा भारतमुखी छ, एउटा चीनमुखी छ। चीनमुखी सरकार आउने बित्तिकै दिल्ली के भन्छ? चीन काठमाडौँ आइपुग्यो, पेकिङ अब मेरो दिल्लीलाई खतरा छ, खुट्टा तान्न थाल्छ। अहिले 2/3 सरकार यही पेलमा परेको छ। अनि भारतमुखी यहाँ आउँछ, चीनले के भन्छ? काठमाडौँमा दिल्ली आइपुग्यो, मेरो तिब्बतलाई खतरा छ, जसको परिणामले हामी 12-13 वर्ष 12-13वटा प्रधानमन्त्री फेर्यौँ। 2/3 सरकारको यो 1 वर्षको झगडा छ नि, यही झगडा हो। यसलाई रोक्न कसरी सक्नुहुन्छ तपाईँ? हिजो यो तानातान थियो, तपाईँलाई म एउटा कुरा भन्छु, शीतयुद्धका बेलामा राजा महेन्द्रले 4वटा देशको सहयोग लिएर एउटा महेन्द्र राजमार्ग बनाए। उहाँको कुरा सुन्दा त होमा हो जस्तो लाग्दो रहेछ। प्लिज, शीतयुद्धको बेलामा मौकाको फाइदा उठाएर केही उद्योग धन्दा खोलेकोमा नाक नघुक्राइ हुन्छ। त्यो जनता तपाईँले खोलिदिनु भयो त। कच्चा पदार्थ नेपालमा कति थिए त्यसको हिसाब पछि गरौँला। कसरी त तपाईँले खोलिदिनु भयो त। एउटा मात्रै भन्दैछु, देश ठुलो हो, पार्टी ठुलो होइन, तर देश चलाउनको निम्ति बहुदलीय परिपाटीमा पार्टी हो। बहुदल तपाईँ हो राईजी, बहुदल जाँदैन। योभन्दा उन्नत प्रजातन्त्र हामी लागेका छौँ। तपाईँ योभन्दा उन्नत हुन्छ। तपाईँ म बोल्दा बोलिहाल्नुपर्छ, तपाईँ बोल्दा मैले सुन्नुपर्छ। खोइ त तपाईँ संस्कार भन्नुहोस् न। तपाईँ बोल्दा मैले सुनिरहनु पर्ने, मैले बोल्दा मैले एउटा तपाईँलाई के भन्नु भने, यो बहुदलको विरुद्धमा छैन। हामी योभन्दा बढी उन्नत लोकतन्त्र भन्छौँ। हाम्रो यो जनताको नागरिक सरकार भनेका छौँ हामीहरूले, नागरिक आयोग भनेका छौँ। तुरुन्त निषेधित क्षेत्र खुल्छ, खुला मञ्च खुल्छ। राणाकालदेखि बोल्ने अधिकार तपाईँले बन्द गर्नुभयो। तपाईँले भनेर लोकतन्त्र हुन्छ? किन खुला मञ्च बन्द गर्नुभयो? तपाईँले त यो टुडी खेलको कुरा गर्नु, टुडी खेलको कुरा। रोल्पाको भाबाङ बस्तीमा गएर मान्छे उठाएको छ तपाईँको त्यो बेलाको सरकारले। कानुन मिचेपछि अहिले पनि विप्लवलाई तपाईँले गर्दै हुनुहुन्छ, किन प्रतिबन्ध गरे त? विप्लवलाई किन प्रतिबन्ध गरे हो? हिजो पनि तपाईँले कानुन मिच्नुभयो, तपाईँलाई कानुन लाग्यो। अहिले विप्लवले कानुन मिच्यो, विप्लवलाई कानुन लाग्दैछ। 1000 मुद्दा छन् विप्लवलाई। तपाईँहरूले दर्ता गरेका 1000 अघि उहाँले तथ्याङ्क दिनुभयो। यसो गरौँ, अब यो अहिले देखिएको निराशा, तपाईँहरूकै माग फेरि पछाडि फर्किने होइन है, त्यसमा चाहिँ धेरैजना अधिकांशको विमति छ। होइन, मैले अधिकांशमा म भन्छु, हामीलाई डर छ कहिलेकाहीँ बाटो बिग्रो भने
फिर्किनुपर्छ, गलत बाटोमा हिँड्नु, एउटा यो अनि फेरि अगाडि बढ्नुपर्छ। असन्तुष्टि मत्थर पार्ने के छ त यसको माध्यम? सबैजना एकबद्ध भएर अगाडि बढ्ने के छ विकल्प? का 2 तिहाईको सरकार 2टा अध्यक्ष एक हुन सक्दैन, जम्मै नेपाली एक हुन्छन्। उहाँको पार्टनर विप्लवलाई चित्त बुझाउन सक्नु भएन, वैद्यलाई चित्त बुझाउन सक्नु भएन, उहाँको सिपी गजुरेलाई चित्त बुझाउन सक्नु भएन, अनि जम्मै नेपालीलाई चित्त बुझाउन सक्नुहुन्छ? उहाँकै पार्टी हो नि। अहिले 2टा झगडा विकल्प एकदम छोटोमा म विकल्प के हो भने यो 12 मध्ये दिल्ली सम्झौताबाट आएको व्यवस्था काम गरेन। अब छरितो 10 जना मन्त्री, 100 जना संसद, पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन, त्यो भएर छरितो व्यवस्था, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, संसद सदस्य मन्त्री हुन नपाउने, त्यसले निर्वाचनमा भ्रष्टाचारको पैसा कुरो समाप्त पारिदिन्छ। र यो व्यवस्था त तपाईँ जति दिन राख्नुहुन्छ त्यति यो देशको दिनानुदिन दुर्गति हुँदै जान्छ। आनन्दज्यू, उहाँका प्रश्नमा एउटै निर्वाचन क्षेत्र बनाएर प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख हुनुपर्छ भनेर हामीले पनि हाम्रो पार्टीभित्र कुरा उठाइरहेको झन्डै झन्डै कुरा मिल्यो। सम्पन्न केन्द्रीय समितिको बैठकमा निर्वाचित कार्यकारी भनौँ हो उठाएको छु। निर्वाचन प्रणाली यो त शासकीय स्वरूप हो। निर्वाचन प्रणाली यस्तो खालको भ्रष्ट निर्वाचन प्रणालीले हुँदैन, यो पनि भनिराखिएको छ। स्वास्थ्य शिक्षा सरकारी हुनुपर्छ, सरकारीकरण हुनुपर्छ, यो पनि भनिराखिएको छ। कृषिमा आत्मनिर्भर हुनुपर्छ, नेपाली विशेषताको आफ्नो नीति हुनुपर्छ। नेपालको नीति छैन। विप्लवलाई मिलाउन सक्नु भएन। सिपी गजुल र मोहन वैद्यले त्यसको लागि बाबुराम पनि सक्नु भएन, मधेसतिर पुगे। सुन्नु न, त्यसकै लागि त लडेर बलिदान गरेर लिएको प्रजातन्त्र हो त। लड्दा लड्दै कहाँ पुर्याउनुहुन्छ त? चाहना अनुसार मान्छेले अभिव्यक्ति गर्न पाओस्, सङ्गठन खोल्न पाओस्, आफ्नो आवाज बुलन्द गर्न पाओस् र लडेर लिएको हो नि। ठिक छ, आवाज बुलन्द त परिवर्तनको लागि हो नि त। यो त परिवर्तन चाहिँ गर्न नपाउने, यो तपाईँकै स्वस्ति गाउनु पर्ने। सडकमा जम्मै जनता आएर यो व्यवस्थाको विकल्प खोज्छु भने किन नपाउने? शान्तिपूर्ण होइन, कहाँ लेखेको छ अग्रगमनको निम्ति? अग्रगमन हुँदा सिक्किम भने नाति मर्ने होइन, अग्रगमन तपाईँको अग्रगमन भने चाहिँ सिक्किमै हो। अगाडि भनेको त छोरा जन्माउने। यसो गरौँ मानन्जु, म अब कार्यक्रम टुङ्ग्याउँछु। तपाईँले यो जे भन्नुभयो नि, प्रत्यक्ष निर्वाचित कार्यकारी, त्यो राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस्, निर्वाचन प्रणाली, स्वास्थ्य शिक्षाका विषय, यो त 2 तिहाईको सरकार छ। यसले चाहँदा संविधान फेरिन सक्छ, संशोधन नै हुनसक्छ नि त। यही मौका होला, ल चुनाव प्रणाली फेरौँ भनिदिने, संविधानमै व्यवस्था गरिदिउँ, कार्यकारी निर्वाचित कार्यकारी यही बेला गरिदिउँ। यी काम गर्नको लागि त, यो एजेन्डामा छिर्नका लागि त समस्या छैन होला नि त। किन नेपालको संविधानमा समस्या छैन? त्यही त छैन, यो कार्यान्वयन गर्ने फेर्नेतिर जानलाई। तर दलीय व्यवस्थामा जसले नेतृत्व गर्छ त्यो टाउकोलाई पर्नुपर्छ कि त्यो टाउकोलाई पार्नुको निम्ति हामी सङ्घर्ष गरिरहेको छौँ। तर मान्छेले के भन्छ भने नेकपामा मिलेन, यो पार्टी फुट्न लाग्यो। खराब चिजलाई सङ्घर्ष गरेर अन्त गर्ने हो। हाम्रो पार्टी असल छैन, फुट्ने हो, खराब छ, यो फुट्ने हो। सुन्नु, फुट्न लाग्यो भन्दै हुन्छ नि तपाईँ। के गर्नु? फुट्नु पर्ने हो। तपाईँको चाहिँ के हो? तपाईँलाई म प्रति प्रश्न गर्छु। म त तपाईँलाई प्रश्न गर्न बोलाइरहेको छु यहाँ। हो, फुट्ने होइन, खराब प्रवृत्तिको विरुद्धमा सङ्घर्ष गरेर पार्टीलाई सफा र स्वच्छ बनाउने, देश र जनतालाई केन्द्रबिन्दुमा राखेर देश र जनताको सेवा गर्ने, यो लक्ष्यका साथ गरिएको हो। तपाईँलाई यो पनि भन्छु, खोलामा ठुलो बाढी चलेपछि खोला सफा हुन्छ, यो प्राकृतिक नियम हो। टर्माइनमा पानीले हानेपछि विद्युत बल्छ, हामी आज झिलिमिलीमा छौँ, यो नियम लागू हुन्छ। र माइनस र प्लस जोडाएपछि त्यहाँ पनि बत्ती बल्छ। न्युट्रलमा हाम्रो पार्टीलाई राख्न खोजिराखेको छैनौँ। हाम्रो पार्टीलाई हामीले गरेको प्रतिबद्धतामा, यो संविधानको बाटोमा प्रतिबद्धित भएर हिँड, सुशासन लागू गर र समाजवादी कार्यक्रम ल्याऊ, जनतालाई धोका नदेऊ, कम्युनिस्टले जनतालाई ढाँट्नु हुँदैन भनेर हामी लडिराखेका छौँ। फुट्ने होइन, अन्तिम प्रश्न तपाईँलाई म सोधेर टुङ्ग्याउँछु नि कार्यक्रम। राजावादीहरूको आन्दोलन चर्किने खालको सङ्केत उहाँले तर्क धेरै गर्नुभयो, त्यो पनि तपाईँले सुन्नुभयो साक्षीबारे। यति नै बेला एकै समयमा विप्लवको व्यक्ति हत्याबाटै एक खालको श्रृङ्खला सुरु भयो। 75मा एनसेल काण्डको बेला त्यहाँ नखुमा एकजनाको बम विस्फोटबाट भएको हत्या पछाडिको यो दोस्रो भयो। यो एकैपटक यी गतिविधि भयो नि, यसको सङ्केत, यसबाट अलिक डराउनु पर्ने अवस्था चाहिँ त्यस्तो फिलिङ अनुभूति भएको छ कि छैन त? अब यो त्यही त अघि मैले भने स्याल कराउन र कुखुरा हराउनुको संयोग हो या भित्री कुनामा के खिचडी पाक्दैछ त्यो मलाई थाहा छैन। तर हामीले राम्रो काम गर्नु नसकेको कुरा सत्य हो र हामी छिटो सच्चिनुपर्छ।
विप्लवहरूलाई अथवा नेकपा माओवादीलाई म के भन्न चाहन्छु भने आत्मागत र वस्तुगत परिस्थितिले त्यो बाटोमा तपाईँलाई हिँड्नु दिँदैन। यही संविधानको धारा प्रयोग गरेर तपाईँ छिटो वार्तामा आउनुहोस् र सरकारले पनि यथाशक्य वार्ताको वातावरण बनाओस्, सहकारी गरौँ, सकिन्छ एकता र बृहत क्रान्तिकारी र अग्रगामीहरूको ध्रुवीकरण गरौँ। अन्यथा यत्रो बलिदान गरेर तपाईँको लिएको व्यवस्थाको विरुद्धमा धावा बोलिन थालेको छ। तर फेरि म कल्पना गर्न सक्दिनँ कि राजा कल्पना त नगर्दैन, कुनै पनि असंवैधानिक शक्तिको हातमा देश जान सक्छ। यो व्यवस्थामाथिकै खतराको दोषी चाहिँ को त त्यसो भए? खतराको दोषी त आफैतिर अम्लो ठडियो हो। मैले भनिराखेको छु यो व्यवस्था ल्याइयो, यो व्यवस्थामा नेतृत्व सरकारको जसले गरिराखेको छ, जो तपाईँको चाहिँ नेतृत्व र शीर्षस्थ नेताहरूको तर्फबाट भइराखेको छ, छिटो सच्चिनुपर्छ। नसच्चिने भने खैरात छैन, सच्चिएन भने खैरात छैन। इतिहासले कसैलाई पनि आइतबार कुर्नेवाला छैन। हस्, महत्त्वपूर्ण समय दिनुभयो यार दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकिएको छ। एकै समयमा विप्लव नेकपाको हिंसात्मक गतिविधि र राजावादीहरूको आन्दोलन चर्किनुको सङ्केत के होलान्, यो व्यवस्थामाथिकै खतरा हो भने यसका दोषीहरू को हुन् भन्ने यो बहसमा सहभागी भइदिनु भएकोमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, भोजपुरबाट प्रतिनिधि सभाका लागि निर्वाचित प्रतिनिधि सभा सदस्य सांसद सुदन किराती र वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने दुवैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।